नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। र तपाईहरुले अहिले यहाँ डोजरले बाटो खनेको देख्दै हुनुहुन्छ र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पहिला सब्स्क्राइब गरिदिनु होला। आँधीखोला 1 पञ्चमूल माचकटेरी माथि जुन राजस्वारा माथि देउराली बाट तलतिर चाहिँ हामीले यो बाटो ल्याउँदै यसलाई फेरि राजस्वारा माथिबाट काभ्रेसम्म जोड्ने यसको योजना छ र लगभग 10 लाखको योजनामा यो बाटो खनिएको छ। र हाम्रो यहाँको चाहिँ नि जुन विकास क्रमको उद्देश्य भनेको प्रत्येक घर नजिकै सानातिना बाटाहरू जाउन्, जसको कारणले एम्बुलेन्सहरू बिरामी भएको खण्डमा अथवा विविध चाहिँ समस्या परेको खण्डमा कमसेकम एम्बुलेन्ससम्म दौडाउन सकियोस् भन्ने उद्देश्यले यस्ता विकासका कार्यहरू भइरहेका छन्। र अहिले यो 2-4 वर्षमा धेरै गाउँमा लगभग धेरै बाटाहरू खोलिसकिएका छन्। एउटा बाटो तपाईको चाहिँ नि ज्वासारादेखि बिरौटा र दिलामुनिसम्म यता तौखरीसम्म जोड्ने कार्यक्रम भइरहेको छ र अहिले दिलामुनिसम्म आइसकेको छ। अर्को बाटो तपाईको चाहिँ नि यता काभ्रेतिरबाट चाहिँ माङ्केश्वरा हुँदै फेरि डरे देउरालीसम्म चाहिँ जोडिएको छ र अरू शाखा बाटाहरूमा यता रामचेतिर पनि खनिएको छ भने यता तलतिर चाहिँ नि अर्गाउँदीतिरहरू पनि साइड निकालिएको छ र तौखरी अर्गाउँदी पञ्चमूल यी सबै कुराहरू जोडिँदै छन् र धेरै जसो बाटाहरू ठाउँ-ठाउँमा अब खनिएका छन् र यता माथिल्लो भेगतिर पनि बाटा खन्ने क्रम सुरु भइरहेको छ, जसले गर्दाखेरि विकासका कामहरूमा धेरै नै जनतालाई सुख सुविधाहरू भइरहेको छ। र यहाँ तपाईहरुले डोजरले बाटो खनेको पनि देख्दै हुनुहुन्छ र यसरी गाउँघरमा आफ्नै गाउँघरमा यसरी डोजरले बाटो खनेको हेर्दा अत्यन्तै रमाइलो आउँछ र विकासको क्रममा हामी पनि आफ्नै गाउँमा यसरी बाटो खन्दा केही समयहरू निकालेर यहाँ चाहिँ नि बाटो खनेको अत्यन्तै रमणीय दृश्यलाई हेर्न आइरहेको छ। र यहाँ बाटो खन्दै कस्तो भइदियो भने उता जहाँबाट हामीले हेर्नुपर्ने थियो अगाडिबाट हाम्रो हेर्ने उद्देश्य हो र अगाडि चाहिँ भिड पर्दियो, हामी जान सकिएन। त्यसकारणले हामीले पछाडिबाटै यो जति चाहिँ मिल्छ जहाँसम्म मिल्छ त्यहाँसम्म मैले यो भिडियोलाई खिचेको छु। यो चाहिँ पछि गएर दुर्लभ भिडियो पनि बन्ने छ, किनभने पछि हाम्रा पुस्ताहरूले यो बाटो खन्दैको जुन दृश्य छ हामी वृद्ध अवस्थामा पनि यसरी बाटो खनिएको थियो, यो बाटो आज यसरी पिच भयो, यत्रो विकास भयो भनेर हामीलाई याद हुनेछ भन्ने हेतुले यहाँ आएको बेलामा मैले यो बाटो खनिरहेको डोजरले खनिरहेको दृश्यलाई खिचेर हजुरहरूलाई पनि देखाइरहेको छु। र हाम्रो यो यहाँ चाहिँ डोजर अलिकति अप्ठ्यारो ठाउँमा भएको हुँदा अरू साथीभाइहरू सबै तल चियापान गर्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ र यहाँबाट अब घुम्ती हानेर अहिले यो देवीथान जाने बाटोको थोरै माथि छ र यहाँबाट देवीथान जम्मा 10-15 मिनट टाढा छ। अब यताबाट फेरि यता चाहिँ घुमाएर डाँडा हुँदै डाँडाबाट तल झारेर अनि त्यसपछि राजस्वारा माथि जुन स्कुल माथिबाट अनि काभ्रे जोड्ने यसको तयारी प्लान छ र 10 लाखको योजना अहिले यो बाटो खोल्नको लागि मात्रै परेको यहाँ मैले जानकारी पाएको छु। र यसरी अगाडि यो विकास क्रमलाई बढ्दैछ र यसरी खनिएको छ र हजुरहरूको गाउँघरमा पनि यस्ता विकासका कामहरू भएका होलान्, कमेन्ट गर्नुहोला। र यस्ता विकासका कामहरूमा विकासले विनाशलाई निम्त्याउँछ, तर अब सबै चाहिँ कुराहरू मिलाउँदै बाटो पनि सोझो हुने हिसाबले गाडी पनि चढ्न सक्ने हिसाबले हामीले जग्गा जमिनहरू चाहिँ नापी नक्साहरू गर्नुपर्छ। तर कहिलेकाहीँ कसैलाई अलिकति बढी मर्का पनि पर्न सक्छ र कसैलाई मर्का नपरी धेरै फाइदा पनि हुन सक्छ। त्यसमा कम्प्रोमाइज गरेर तलमाथि मिलाएर अनि धेरै मर्का परेकोलाई चाहिँ अलिकति हेर्नु पनि पर्छ सबै समुदायले। त्यसरी अगाडि बढाउँदै विकासलाई चाहिँ खासै रोक्नु हुँदैन, किनभने आफ्नो घरसम्म बारीसम्म बाटो ल्याउनुको लागि करोडौं रुपियाँ खर्च हुन्छ, लाखौं रुपियाँ खर्च हुन्छ। यदि अरूको जग्गा किनेर आफ्नो घरसम्म बाटो ल्याउँछु भन्ने भने त्यो असम्भवै कुरा हो। तर सबैले यति दिँदै त्यो एकदमै के हुन्छ लास्टमा गएर त्यो सम्भव बन्छ र हामी सामु वास्तवमा यो विकासको मेरुदण्ड भनेकै बाटो हो। सबभन्दा पहिला यातायातको सुविधा हो, त्यसपछि खानेपानी हो, त्यसपछि कृषि भयो, अनि त्यसपछि
अब विद्या अब जुन चाहिँ विद्यालयहरू त यो एकदमै महत्त्वपूर्ण कुरा भइहाल्यो। सबभन्दा सुरुमा हामीलाई चाहिने भनेको यातायात हो। हामी यातायात छैन भने हामी कुनै पनि ठुल्ठुला योजनाहरू साना कामहरू हाम्रा कृषिका विभिन्न जे पनि होस्, होटल व्यवसाय होस् अथवा कुनै पनि काम यातायात बिना असम्भवै मैले देखिरहेको छु। अब खच्चरमा बोकाएर, घोडालाई बोकाएर, मान्छेले बोकेर, गधाले बोकेर यो असम्भव छ। र यहाँ हजुर देख्नुभएको छ ठुलो ढुङ्गो गुल्टेर देउराली जाने बाटो भत्काइ पनि रहेको छ र यसरी खन्दाखेरि विभिन्न धेरै ढुङ्गाहरू गुल्टिरहेका पनि छन्। ती दृश्यहरूलाई पनि मैले खिचेको छु। समग्रमा मेरो भन्नुको तात्पर्य विकासलाई सबैले अगाडि बढाउँ र केही आफूलाई सुरुमा नोक्सान देखिए पनि अलिकति जमिन जग्गा गए पनि त्यसलाई थोरै माया मारेर बिर्सेर फेरि अगाडि बढेपछि त्यो घाउ पुरिन्छ र फेरि त्यो ठाउँमा बाटो गइसकेपछि त्यो ठाउँको जग्गाको मूल्य पनि बढ्छ र त्यसले पनि कभर गर्छ र त्यसमा हामीले भोलि धेरै चाहिँ हाम्रा सन्ततिहरूले र हामीले पनि धेरै कामहरू गर्न सकिन्छ। नसोचेका कामहरू चाहिँ गर्न सकिन्छ। रिसोर्टहरू बन्न सक्छन्, होटलहरू बन्न सक्छन्, कृषि व्यवसायहरू त्यहाँ फस्टाउन सक्छ, विभिन्न चाहिँ कुनै पनि फर्महरू चाहिँ फस्टाउन सक्छ, कुखुरा पालन, बङ्गुर पालन यस्ता कुराहरू सबै कुराहरू गर्न सकिन्छ। र यहाँ एकजना दाइ पनि भेटिनु भयो, उहाँ पनि केही बोल्छु भन्नुभएको छ र उहाँलाई पनि मैले एउटा बोल्ने मौका दिएको छु र उहाँले यो बाटोको सम्बन्धी केही बुझाउँदै हुनुहुन्छ, सुन्नु होला। यो अहिले खनिरहेको बाटाको विषयमा केही कुराहरू भन्दैन त यो मास्क खोलेर? अब यहाँ कोरोना खासै छैन, हजुर धुलो पनि छैन। यो बाटाको विषयमा केही भनिदिनुहोस्। खास हाम्रो हजुरको नाम सहित र हजुरको परिचय दिनु पहिला। मेरो नाम कृष्णबहादुर परियार, आँधीखोला गाउँपालिका ढाँडा भन्ने माछकेटे राजास्मारामा हाम्रो ढाँडामा छ हाम्रो निवास स्थान। र यो बाटोको ढाँडाको जनतालाई के असुविधा भएको हुँदा अब बिमारीहरू छन्, वृद्ध अवस्थाका मान्छेहरू छन्, एम्बुलेन्स जान सक्दैन सर, यातायातको सुविधा छैन। त्यो कारणले गर्दा हाम्रो यो ढाँडाको जनताको लागि हजुर अब यहाँको हाम्रो चाहिँ नि प्रतिनिधिहरूले अनि डोजर गरेर ल्याएर अब गाउँपालिका बाटो के योजना परेको होला र चाहिँ ढाँडातिर चाहिँ नि लाने र यता तपाईँको तल जोड्ने प्रयास छ यो। हजुर अब म समितिमा त होइन, म एउटा दर्शकै हुँ, यहाँ ढाँडाको निवासी हुँ म। अनि यहाँको म चाहिँ नि एम्बुलेन्स चालक पनि हुन्छ, प्राथमिक स्वास्थ्य केन्द्र पञ्चमुल राजस्माराको एम्बुलेन्स चालक पनि हुँ, ड्राइभर पनि हुँ सर। राम्रो कुरा हो नि। र हाम्रो यो क्षेत्रतिर चाहिँ गाडीको अलि असुविधै थियो सर, र अहिले अब प्रयास गरेका छौँ। अब यो प्रयास चाहिँ नि सबैको लागि, सबै जनताको लागि लाभदायक होस् भन्ने विचारधारा छ सर। हस्, हुन्छ। र हजुरले मलाई यति दुई शब्द बोल्न दिनुभएकोमा म हजुरको प्रति आभार प्रकट गर्दछु। मेरी प्रशंसा। हस्, हुन्छ, धन्यवाद हजुर। धन्यवाद सर। ल बाबु म 10 मिनटमा आउँछु भन्दैछ भोलि मेरो जग्गाको किमत कम्ती कि भनेछ। पछि बाटो खनिसकेपछि पछि त हुन्छ क्या विकासको लागि अहिले भन्दा मैले ट्याङ्की माथि हुँदै ठ्याक्कै त्यहाँबाट छिरेर हाम्रो यो यो जुन बिरुवा देख्नुभएको छ साथीहरू, यो आँखे टिउरको बिरुवा हो र आँखे टिउर प्रति केजी 3000 देखि 4000 रुपियाँ किलो पर्छ है। हामीले यसको पनि खेती। फेरि पनि अन्तिममा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला।